प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले स्थानीय सरकारी सेवा अन्तर्गत चौथो तह अप्राविधिक मतलब खरिदार सोसरहको पदको खुला विज्ञापन लिएर आएको छ र बडुवाद्वारा पनि पदपूर्ति हुने पद संख्या लिएर आएको छ। कति छ के छ र सिलेबस के हुन् के योग्यता चाहिन्छ यी सम्पूर्ण कुरा आज यस भिडियोमा मैले जानकारी दिनेछु। आज 2079 साल 7 महिना 25 गतेको दिन लुम्बिनी प्रदेशले यो चौथो तह अप्राविधिकतर्फ यो खरिदार सोसरह खुलाएको छ। योभन्दा दुई दिन अगाडि मैले लुम्बिनी प्रदेशको चौथो तहको पाठ्यक्रम सिलेबस के छ कसरी पढ्ने कसरी योजना बनाउने यी सम्पूर्ण कुरा मैले भिडियोमा बनाएको छु। पाठ्यक्रम हेर्नुहुन्छ भने हेर्न सक्नुहुनेछ। अब हामी जान्छौँ आजको विज्ञापनतर्फ। कर्मचारी समायोजन ऐन 2075 यो बडुवाबाट पहिले हेरिहालौँ। स्थानीय तहमा रिक्त रहेको पदको पदपूर्ति स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहको लागि चौथो तह अप्राविधिक पदमध्ये प्रचलित कानुन बमोजिम निर्धारण कायम भएका पदहरूमा वेबसाइट राखिएको छ त्यसबाट भर्ने भन्न खोजिएको हो र उक्त पदको स्थानीय तहको सेवा सम्बन्धी कानुन बमोजिम पदपूर्ति हुने बेहोरा समेत सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब यो बढुवा भन्दा पनि हामी खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पद संख्या सम्बन्धी जान्नेछौँ। कर्मचारी समायोजन ऐनको दफा 12 व्यवस्था अनुरूप अनलाइनबाट हजुरले फर्म भर्न सक्नुहुनेछ। अनलाइनबाट फर्म भर्नको लागि तोकिएको न्यूनतम योग्यता भनेको कति हो हामी हेर्छौँ कति पढ्नुपर्छ भनेर वेबसाइट चाहिँ www.ppsconline.lumbini.gov.np छ। यो म हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरले त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट प्रदेशको हजुरहरूले वेबसाइट भेट्नुहुनेछ। अब हामी जाउँ स्थानीय सरकारी सेवा अन्तर्गत खुलेका विषयहरू न्याय कानुन र प्रशासन लेखा र सामान्य प्रशासनमा खुलातर्फ एकजना न्यायमा प्रशासनमा एकजना र सामान्य प्रशासनमा 41 छ। एकदमै धेरै खुलेको हो। त्यसै गरी हाम्रो प्रशासन लेखामा महिलाको लागि अब यो समावेशीमा परिहालो एकजना यता भयो महिलालाई 15 भयो 15 महिला अनि आदिवासी जनजाति 10 मधेसी 5 त्यसै गरी दलित 3 लागि आवश्यक छ। जम्मा गरेर कति भयो भन्दा यहाँनिर 5, 3, 6, 7, 8, 18 जम्मा आदिवासी मधेसी दलितमा महिलामा 16 खुल्लामा 43। एकदमै राम्रो छ लुम्बिनी प्रदेशको चौथो तह खुलाएको खरिदार सोसरह। परीक्षा कहिले हुन्छ भन्दा 10 महिना 14 गते चैत 14 गते दिउँसो 2 बजे हुनेछ। त्यस पछाडि तृतीय पत्र कहिले हुन्छ भन्दा अब त्यो जब इक्जाम सकिन्छ प्रथमको अनि पास हुनुहुन्छ पास भइसकेपछि नोटिस आउँछ यतिखेर हुन्छ भनेर मैले तृतीय पत्र के छन् भित्र के छ त चौथो तहको सिलेबस यी सम्पूर्ण बुझाएको छु हेर्नुहोला। त्यसै गरी अब हामी जान्छौँ कसरी भर्ने के भर्ने कति योग्यता कति रुपियाँ लाग्छ भर्नको लागि। परीक्षाको किसिम भनेको हजुरले पहिले लिखित दिनुहुन्छ फर्स्ट पेपर दिनुहुन्छ सेकेन्ड थर्ड दिनुहुन्छ त्यस पछाडि कम्प्युटर हुन्छ त्यस पछाडि कम्प्युटर सकेर अन्तर्वार्ता हुन्छ इन्टरभ्यू हुन्छ। परीक्षाको माध्यम भनेको नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनसक्छ। यो भन्दा खोजेको चाहिँ हजुरहरूले लेख्दाखेरि इङ्ग्लिसबाट पनि लेख्दा भयो नेपालीबाट पनि लेख्दा भयो इङ्ग्लिस र नेपाली मिसाउँदा पनि हुन्छ केही फरक पर्दैन। एउटा क्वेसन इङ्ग्लिस एउटा क्वेसन नेपाली लेख्दा पनि हुन्छ तर एउटै क्वेसनमा नेपाली इङ्ग्लिस लेखो भने चाहिँ त्यो हुन्छ तर भद्दा देखिन्छ राम्रो देखिँदैन एक दुईवटा वर्डहरूलाई हजुरहरूले त्यो मिसाउन सक्नुहुनेछ केही फरक पर्दैन इङ्ग्लिस नेपालीमा हजुरलाई जुन आउँछ त्यही लेख्ने। आयोगको विद्युतीय दरखास्त प्रणाली यो हजुरलाई अनलाइन हजुरले देखिराख्नु भएको छ यो अनलाइनको वेबसाइट हो यो म डिस्क्रिप्सनमा राखिदिन्छु अघि भनिहालेँ नभए हजुरले यही ppsconline.lumbini.gov.np मार्फत दरखास्त गर्ने फर्म छ फर्मलाई भर्ने अनि एउटा आफ्नो इमेल आइडी र पासवर्ड हुन्छ त्यो सुरक्षित साथ राख्ने। दरखास्त दस्तुर भनेको जम्मा
400 हो 400 बुझाउनु पर्ने छ यदि समावेशी यदि आदिवासी दलित जनजाति हो भने हजुरले 200 रुपैयाँ थप बुझाउनु पर्छ महिला हो भने पनि 400 प्लस 200 600 भयो महिला कोटामा भर्नु हुँदैछ भने एकदमै राम्रो छ भ्याकेन्सी अब विचार गर्नु होला तरिकाहरु मैले मेरो भिडियोमा सबै शामिल गरेको छु हेर्न सक्नुहुनेछ अब हामी जान्छौं दरखास्त दस्तुर बुझाउने विधि र स्थान कहाँ बुझाउने भन्दा आयोगको विद्युतीय दरखास्त मतलब अनलाइन एप्लिकेसन छ त्यो वेबसाइटमा जाने फर्म भर्ने त्यहाँ अनलाइन पेमेन्ट भनेर लेखेको हुन्छ यदि अनलाइनबाट भर्ने हो भने तोकिएको वालेटहरूमध्ये भनेको अथवा इसेवाबाट हुनसक्छ अथवा कनेक्ट आइपिएसबाट हुनसक्छ यदि हुँदैन भने त्यहाँ एउटा फाइल दिन्छ त्यो फाइललाई प्रिन्ट गर्ने गर हाम्रो ब्याङ्कहरूमा बुझाउँदा भइहाल्छ दरखास्त दिने अन्तिम मिति भनेको 2079 8/15 भनेको हाम्रो वैशाख जेठ असारसम्म भदौ असोज कार्तिक मङ्सिर 15 अब डबल दस्तुर भनेको मङ्सिर तेइस गतेसम्म डबल दस्तुर दिएर चाहिँ त्यसै गरी प्रचलित कानुन अनुसारको निजामती सेवाको पदमा 79 8/15 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ र 35 वर्ष ननागेको हुनुपर्छ महिला तथा अपाङ्गको उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनु पर्यो अनि बहालवालाको स्थायी निजामती कर्मचारीको हकमा उमेर हद लाग्दैन अब काम गर्दै गरेकोले उमेर हद लाग्ने छैन अब हजुरले फोटोहरू अपलोड गर्ने अब आएन भने साइबरमा भर्ने साइबरहरू जता पनि हुन्छ फर्म भर्ने ठाउँ होइन भने युट्युबमा लुम्बिनी प्रदेशको कसरी फर्म भर्ने भनेर भेटाउनुहुन्छ त्यहाँबाट गर्नुहोला अब विशेष अनुरोध के छ भने प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2077 दफा 13 बमोजिम दरखास्त पेस नभएको वा लापरवाही तरिकाले पेस गरेको दरखास्त रुजु गरिँदैन भन्न खोजेको हो यो ठिकै छ अनि अर्को कुरा भन्दा यसमा हजुरले क्लास 10 पास गरेको हुनुपर्छ क्लास 10मा हजुरहरूको पर्सेन्टेज हिसाबले हो भने चाहिँ हजुरहरू सबै पास भएको हुनुपर्छ सबै विषय पास हुनुपर्छ ग्रेडिङ सिस्टमले हो भने कम्तीमा पनि 1.6 जिपिए ल्याउनु भएको छ भने हुन्छ अरूमा जति पनि आयो भने केही फरक पर्दैन जिपिए कति ल्याउनुपर्छ भन्दा 1.6 भए भइहाल्छ म्याथ साइन्स लागे पनि केही हुँदैन लागे भन्नाले डिसी जति ल्याउँदा पनि भयो तर 1.6 भन्दा बढी ल्याउनुपर्छ सिजिपिए जिपिए चाहिँ क्लास 10को यो चाहिँ चौथो तहको लागि भयो अब हजुरलाई अलिकति बुझ्नको लागि फर्म वेबसाइटमा गएर भर्ने काम हो अनि अर्को कुरा भन्दा सिलेबसको लागि हजुरलाई प्रब्लम छैन मैले बनाइदिएको छु त्यही अनुसार हजुरहरूले हेर्न सक्नुहुनेछ बुझ्न सक्नुहुनेछ थ्याङ्क्स फर वाचिङ